चुनौतीका साथ केपी शर्मा ओलीजीले राम्ररी सुन्ने गरी भन्न चाहन्छु, झुट बोल्ने प्रधानमन्त्रीलाई, ढाँट्ने प्रधानमन्त्रीलाई हुन त यस्तो कानुनले के गर्ला र? उहाँ कुनै देशभरिबाट प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होइन। यति संविधान विरोधी, नेपाली जनताको जनमत विरोधी काम उहाँले गरिहाल्नु होला भन्ने कुरा कल्पना गरिएको थिएन। राष्ट्रघाती छ, जनघाती छ, संविधानको विरुद्धमा छ। उहाँले के राम्रा काम गर्नु खोजेर दिएनौँ हामीले। उहाँले रेल ल्याउँछ भन्नुभयो, हामीले विरोध गरेका छौँ। यद्यपि त्यो रेल अहिले कात्रो ओढाएर राखिएको छ। एउटा देशको प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार तथ्यहीन कुरा बोल्न सक्नु हुँदो रहेछ भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी त्यसमा एक ढिक्का भएर उहाँको गुटमा विश्वास गर्ने मान्छे बाहेक अरू सबैले आवाज उठाउने भयो भनेर हाम्रो संसद विघटन गर्ने, हाम्रो आवाजलाई दबाउने र हाम्रो त्यो अतिक्रमण क्षेत्रमा अब हामीले के पनि गर्न नसक्ने षड्यन्त्रको अङ्ग त होइन भन्ने कुरा आज कूटनीतिज्ञहरूले विश्लेषण गरेका छन्। नेपाली जनताको हित विपरीत गर्ने काममा हामीले खबरदारी अवश्य गरेका हौँ। उहाँले के गर्नुभयो त्यो रेल ल्याएर कात्रो उडाएर? हाम्रो करोडौँ करोड रुपियाँ दिनदिन कुनै चोरी भएर बगेर गइरहेको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकाली टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् नयाँ अपडेट सबैभन्दा पहिला पाउनको लागि। नेपालको कम्युनिस्ट आन्दोलन अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाको 7 दशक लामो इतिहासमा अहिले जे घटना भइरहेको छ यो अत्यन्त दुर्दान्त र अत्यन्त अकल्पनीय स्थिति हो। हामीले जुन बेला पार्टी एकीकरण गऱ्यौँ त्यो एकीकरण गर्दाका बखत विगतका सम्पूर्ण फुटका श्रृङ्खलाहरूलाई समाप्त गरेर अब उपरान्त नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्छ र हामी राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपाली जनताको स्वाभिमानलाई उच्च पारेर नेपाली जनतालाई समृद्धिको मार्गतर्फ अग्रसर गराउँछौँ भन्ने कुरा स्वयं वर्तमान प्रधानमन्त्री र त्यो बेलाका नेकपाका अध्यक्ष केपी शर्मा ओलीजीले प्रतिज्ञा गर्नुभएको थियो। तर उहाँ त्यो प्रतिज्ञामा टिक्नु भएन। हामीले सुरुदेखि नै उहाँलाई हाम्रो राष्ट्रको हितसँग अमिल्दा कामहरूतर्फ उहाँहरूको ध्यान आकर्षण गरायो। म तपाईँहरूलाई अलिक पुरानो कुरातर्फ लैजान्छु। जुन बेला उहाँ प्रधानमन्त्री भइसक्नु भएको थिएन, आम निर्वाचन सम्पन्न भएर अब पार्टीले यदि उहाँलाई संसदीय दलको नेतामा चयन गरेको अवस्थामा उहाँ प्रधानमन्त्री हुने कुरा लगभग निश्चित थियो। त्यो बेलामा उहाँले पार्टीसँग कुनै सल्लाह नगरी एउटा देशको त्यो नेताले गर्नुहुने काम उहाँले भारतीय विदेश मन्त्रीलाई आमन्त्रण गरेर त्यहाँबाट सुरु गर्नुभयो। कूटनीतिक क्षेत्रमा त्यसको आलोचना भयो। त्यसपछि उहाँले एसिया प्रशान्त क्षेत्रको नाममा सोल्टी होटलमा एउटा विदेशी महिलाले आयोजना गरेको कार्यक्रममा जो होली वाइन भनेर चिनिन्छ, उहाँ 4 दिनसम्म त्यो होटलमा बस्नुभयो। त्यो नेपालको लागि, नेपालको स्वाभिमानको लागि अत्यन्त अशोभनीय र आपत्तिजनक कुरा थियो। हामीले त्यस्तो नगरौँ भनेर हामीले उहाँलाई भन्यौँ। त्यसपछिका दिनहरूमा पनि उहाँले आफ्ना त्यस्ता खालका क्रियाकलापहरू बन्द गर्नु भएन। अर्को उदाहरणको रूपमा भारतीय चलचित्र कर्मीहरूलाई त्यहाँको एउटा कम्पनीले त्यहाँको चलचित्र उद्योगमा योगदान दिए बापत दिनुपर्ने स्याबासी अर्थात् तकमा उपहार नेपाली जनताको 1.5 अरब रुपियाँभन्दा बढ्ता राजस्व खर्च गरेर काठमाडौँमा उहाँले आयोजना गर्न खोज्नुभयो। त्यसको व्यापक विरोध भयो। हामीले उहाँलाई पार्टीभित्र ध्यान आकर्षण गरायौँ, त्यो रोकियो पनि। त्यसको साथसाथै हाम्रो देशमा जुन भारतबाट आयात हुने अर्थात् चीनबाट आयात हुने तरकारी फलफुलको कुरा छ, त्यो विषादी परीक्षण गरेर मात्रै नेपाली जनताले त्यसको उपभोग गर्न पर्छ भन्ने नागरिक समाजको पहिलेदेखि भनाइ आएको छ। अहिले पनि त्यो भनाइ छ। तत्सम्बन्धमा हामीले ध्यान आकर्षण गरायौँ। उहाँले त पहिले भन्नुभयो कुनै पनि देशले भनेको छैन, भनेर हामीले रोकेको थिएन भन्नुभयो। तर पछि त्यो कुरा प्रमाणित भएपछि राष्ट्रका सामु उहाँले माफी माग्नुभयो। त्यो घटना थियो। यी मैले विगतको कुरा किन भने कोट्याएको भने उहाँ आजकल के भन्नुहुन्छ भने मलाई काम गर्न दिएन भन्नुहुन्छ। हो, उहाँलाई यस्ता देशको हित विपरीत, जनताको हित विपरीत काम नगर्नुहोस् भनेर हामीले सचेत पारेको कुरा साँचो कुरा हो। काठमाडौँमा अर्को म तपाईँलाई उदाहरण दिन्छु। यहाँ बिमस्टेकको शिखर सम्मेलन भयो। त्यो शिखर सम्मेलन बिमस्टेक भनेको यस्तो संस्था हो जसले यसका सदस्य राष्ट्रहरूको बिचमा आर्थिक सहयोगको लागि काम गर्छ। तर उहाँले संयुक्त सैनिक अभ्यास
भारतको पुणेमा गर्ने कुरामा सहमति जनाउनु भयो। त्यसको संसदमा विरोध भयो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आपत्ति जनायो, देशका बुद्धिजीवी कूटनीतिक सबैले आपत्ति जनाएपछि उहाँहरूले रक्षा मन्त्रालयमा निर्णय गरेर मन्त्री परिषदमा निर्णय गरेर नेपाली सेनालाई टोली पठाउन ठिक्क पारेको कुरा बदल गर्यो हो। त्यसमा हामीले रोकेकै हो भनेकै। त्यसपछि हामीले हाम्रो लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रमा जहाँ भारतले लामो समयदेखि अतिक्रमण गरेको छ त्यो अतिक्रमणको विरुद्धमा तपाईँहरूले उच्च स्तरमा कुराकानी गर्नु पर्यो हामी भन्दै थियौँ। किनभने भारतले पहिले त्यहाँ आफ्नो सुरक्षाकर्मी त राखेकै थियो, त्यसपछि उसले आफ्नो देशको राजनीतिक नक्सामा त्यो ठाउँलाई फेरि समावेश गर्यो। त्यसको विरुद्ध नेपालमा सशक्त आवाज उठ्यो र नेपालको नक्सा प्रकाशित गर्नुपर्छ भनेर हामी सबैले आवाज उठायौँ। सञ्चारकर्मीले आवाज उठाउनु, देशका देशभक्त नागरिकले कुरा उठाउनु, तर उहाँले त्यो नक्सा प्रकाशित गर्न मान्नु भएन। तर जब पछि भारतीय रक्षा मन्त्रीले हाम्रो त्यो ठाउँलाई अझ बढी अतिक्रमण हुने गरेर उहाँले कथित जब सडकको उद्घाटन गर्नुभयो उहाँले त्यो विरोध ठेक्न सक्नु भएन। संसदमा कुरा उठ्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कुरा उठ्यो र जनताले व्यापक रूपमा आवाज उठाएपछि उहाँ त्यसपछि म नक्सा प्रकाशित गर्छु भनेर बाध्य हुनुभयो। त्योभन्दा अगाडि उहाँले संसदमा भाषण गर्नुभएको कुरा म यहाँलाई जानकारी गराउँछु। तपाईँहरूले त्यस सम्बन्धी समाचार सम्प्रेषित पनि गर्नुभएको छ। उहाँले संसदको रोस्टरमा उभिएर भन्नुभयो नक्सा किन प्रकाशित गर्ने, भूमि ल्याउने हो नि भनेर उहाँले त्यसको प्रतिवाद गर्नुभयो। अनि आजकल उहाँ भन्नुहुन्छ मैले नक्सा प्रकाशित गरेको हुनाले मलाई सरकारबाट हटाउन खोजियो। एउटा देशको प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार तथ्यहीन कुरा बोल्न सक्नु हुँदो रहेछ भन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। नक्सा त हामीले उहाँलाई बाध्य पारेर प्रकाशित गर्यौँ, तर के भयो त्यसपछि शिक्षा मन्त्रालय पाठ्य विकास केन्द्रले हाम्रो सिमाना कहाँ कहाँ मिचिएको छ भन्ने अत्यन्त राम्रो पुस्तिका प्रकाशित गर्यो। हाम्रो लिम्पियाधुरा कालापानी लिपुले मिचिएको बारेमा जानकारी गराउने र त्यो हाम्रो विद्यालयमा शिक्षण संस्थाहरूमा सन्दर्भ सामग्रीको लागि उपयोगी हुन्छ भनेर संसारमा सिमानाको सम्बन्धमा कस्तो अवधारणा छ, कस्तो अन्तर्राष्ट्रिय मान्यता छ, हाम्रा कहाँ कहाँ सिमाना मिचिएका छन्, हाम्रो 10 गजाको स्थिति के छ भनेर हाम्रा शिक्षण संस्थाहरूमा समेत आउने पुस्ताले जानकारी पाओस्, आजको पुस्ताले जानकारी पाओस् भनेको किताबलाई रातारात उहाँले सम्बन्धित मन्त्रीलाई दबाब दिएर त्यो पुस्तक रोक्न लगाउनु। म यहीँबाट प्रश्न गर्न चाहन्छु, यदि हामीले नक्सा उहाँले आफै निकालेको थियो भने हाम्रो पार्टीको सचिवालयले केन्द्रीय कमिटीले उहाँलाई किन दबाब दिनु परेको होला र निकाल्नुभयो, हामीले धन्यवादै दियौँ। त्यसपछि त्यो हाम्रो सिमाना मिचिएको हाम्रो यथार्थ कुरा निक्लेको पुस्तिकामा उहाँले प्रतिबन्ध किन लगाउनु। त्यसकारण म पत्रकार साथीहरू मार्फत हाम्रो ऋषिजीले सञ्चालन गर्ने रिपोर्ट्स क्लबको यो लोकप्रिय कार्यक्रम मार्फत म सम्पूर्ण देशभक्त नेपालीहरूलाई, लोकतन्त्रमा विश्वास गर्ने नेपालीहरूलाई यो कुराको स्मरण गराउन चाहन्छु। उहाँले नक्सा प्रकाशित गर्न चाहनै भएको थिएन, बरु अहिले हामी कूटनीतिक क्षेत्रमा राजनीतिक विश्लेषणको क्षेत्रमा हामीले के शङ्का गरेका छौँ भने हाम्रो लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र भारतले फिर्ता गर्नुपर्छ भनेर नेपालमा सशक्त आवाज उठ्ने भयो, संसदमा आवाज उठ्ने भयो। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटी त्यसमा एक ढिक्का भएर उहाँको गुटमा विश्वास गर्ने मान्छे बाहेक अरू सबैले आवाज उठाउने भयो भनेर हाम्रो संसद विघटन गर्ने, हाम्रो आवाजलाई दबाउने र हाम्रो त्यो अतिक्रमण क्षेत्रमा अब हामीले केही पनि गर्न नसक्ने षड्यन्त्रको अङ्ग त होइन भन्ने कुरा आज कूटनीतिकहरूले विश्लेषण गरेका छन्। यसको ज्वलन्त उदाहरणको रूपमा उहाँ देशको प्रधानमन्त्री, उहाँले रातारात भारतीय गुप्तचर प्रमुखलाई बोलाएर, सामन्तलाई बोलाएर उहाँले राति 12 बजे देशको शिर निहुर्ने गरेर संसारमा कुनै पनि देशको प्रधानमन्त्रीले गर्न नहुने काम गरेर उहाँले त्यहाँ के साउती गर्नुभयो भन्ने कुरा अहिलेसम्म गोप्य छ। त्यसको उहाँले कुनै संस्थाको जानकारी गराउनु भएन। हामीले पार्टीमा माग गऱ्यौँ, संसदको समितिमा माग गऱ्यौँ, तर उहाँले भन्नु भएन। त्यसको साथसाथै उहाँले परराष्ट्र मन्त्रीलाई अमेरिका पठाउनुभयो। अमेरिका पठाएर नेपालका परराष्ट्र मन्त्रीले अमेरिकाको परराष्ट्र मन्त्रीलाई भेटेर के न काम गर्यो, यो उचाइमा पुग्यो। उहाँहरूले एउटा शब्द भन्नुहुन्छ जहिले पनि जनतालाई झुक्क्याउने गरी, सम्बन्ध उचाइमा पुग्यो। के हो त्यो उचाइ भनेको? उचाइ भनेको के थियो त भने अमेरिकाको होमल्यान्ड सिक्युरिटी भन्छ जसलाई, अर्थात् घरेलु सुरक्षा जो सैनिक नै हो, अनि त्योलाई नेपालमा भित्राउने गरेर उहाँहरूले पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाउनु। हामीले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्रीलाई बोलाएर भन्यौँ तपाईँहरूलाई गोप्य सम्झौता गर्ने अधिकार छैन, नेपालको संविधान बमोजिम पनि तपाईँहरूले त्यो पार्टनरसिप एग्रिमेन्टका कागजपत्र यहाँ पेश गर्नुहोस् भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापतिजीले परराष्ट्र मन्त्रीलाई पत्राचार गर्नुभयो, तर पनि उहाँले दिनु भएन। हामी जति बेला
गत माघ महिनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो केन्द्रीय कमिटीको बैठक बसेर कार्यदल गठन भयो। त्यसको प्रमुख पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका वरिष्ठ नेता झलनाथ खनालजी हुनुहुन्थ्यो। म स्वयं सदस्य थिएँ र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी सदस्य हुनुहुन्थ्यो। हामीले पटक पटक परराष्ट्र मन्त्रीलाई भन्यौँ तपाईँले गरेको त्यो साझेदारी सम्झौता अर्थात् पार्टनरसिप एग्रिमेन्ट भनेको के हो त्यसका कागजात दिनुहोस्। तर उहाँले कहिले दिनु भएन। कहिले भन्नुभयो रक्षा मन्त्रालय संस्था, कहिले भन्नुभयो त्यो खोज्नुपर्छ, कहिले भन्नुभयो दिउँला। म सम्पूर्ण देशभक्त नेपालीहरूलाई तपाईँ पत्रकार साथीहरू मार्फत आह्वान गर्न चाहन्छु, यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधान विपरीत, नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत अमेरिकासँग गरेको साझेदारी सम्झौता के हो त्यो दिनु पर्यो। म खास गरी ऋषिजी हाम्रो यस्ता कुराहरू खोतल्नुहुन्छ धेरै, उहाँ मार्फत तपाईँहरूले पनि धेरै कुराहरू थाहा पाउनुहुन्छ। यो साझेदारी सम्झौता देशभक्त नेपालीहरूले माग गरेका छन्। मैले उहाँहरूको आवाजलाई मुखरित गरेको छु। यी मैले घटनाक्रम किन बताएको भने उहाँका वरिपरि बस्नेहरू उहाँ स्वयं के भन्नुहुन्छ भने मलाई काम गर्न दिएर अरू काम गर्न नदिएको होइन। उहाँलाई यस्तै राष्ट्रिय हित विपरीत, नेपाली जनताको हित विपरीत गर्ने काममा हामीले खबरदारी अवश्य गरेका हौँ। तर अरू सरकारको काममा उहाँलाई के चाहिँ हामीले गर्नु दिएनौँ। उहाँले के राम्रा काम गर्नु खोजेर दिएनौँ हामीले। उहाँले रेल ल्याउँछ भन्नुभयो, हामीले विरोध गरेका छौँ। यद्यपि त्यो रेल अहिले कात्रो ओढाएर राखिएको छ। तपाईँले संसारमा कोही त्यत्रो करोडौँ रुपियाँ लगानी गरेको रेल त्यसका कतिपय फलामहरू आज चोरी हुँदैछन्, कात्रो ओढाएर राखेको देख्नु भएको छ। उहाँले के गर्नुभयो त्यो रेल ल्याएर कात्रो ओढाएर? हाम्रो करोडौँ करोड रुपियाँ दिनदिन कुनै चोरी भएर बगेर गइरहेको छ। हामीले रोक्या तैपनि हामीले रोकेनौँ। उहाँले जहाज चलाउँछु भन्नुभयो, हामीले के विरोध गर्यौँ? उहाँले त्यसपछि गएर काठमाडौँलाई हामी एकदम मेट्रो रेल चलाउँछु भन्नुभयो, हामी आकाशे रेल चलाउँछु भन्नुभयो, हामी कसरी विरोध गर्यौँ? उहाँले रातारात म झिलिमिली पार्छु भन्नुभयो, हामीले विरोध गर्यौँ। हामीले कुनै पनि देशको लागि जनताको लागि गर्ने काममा हामीले विरोध गरेका छैनौँ। निजगढ विमानस्थल बनाऊ भनेकै छौँ, पोखरा विमानस्थल बनाऊ भनेकै छौँ, भैरवा विमानस्थल बनाऊ भनेकै छौँ। तर हामीले त्यस्ता कुराको अवश्य विरोध गरेका छौँ, अहिले पनि गर्छौँ। भविष्यमा देशभक्त नेपालले गरिरहनेछन् जो नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत छ, राष्ट्रघाती छ, जनघाती छ, संविधानको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ। ती कुरा त गर्नै पर्यो नि। अब म यसमा लोकतन्त्र जोड्न चाहन्छु। मेरो हातमा नेपालको संविधान छ। यद्यपि यो नेपालको संविधान प्रत्येक नेपालीले पढेका छन् भन्ने मलाई विश्वास छ। उहाँले हठात प्रतिनिधि सभा विघटन गर्नुभयो। उहाँले संविधानको धारा 76 बमोजिम विघटन गरेको भनेर भन्नुभएको छ। धारा 85 पनि उहाँले उल्लेख गर्नुभएको छ। यो धारा संविधानको धारा 76 मा नेपालको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कतै पनि अधिकार छैन। म चुनौतीका साथ केपी शर्मा ओलीजीले राम्ररी सुन्ने गरी भन्न चाहन्छु, यदि उहाँले जुन विगतमा मैले जेल परेँ, म राजनीतिकमा एकदम मैले जे बोले त्यो हुन्छ भनेर उहाँ भनिरहनु भएको छ, हामीले पनि सम्मान गरेकै थियौँ। उहाँ पनि एउटा जिल्लाबाट जितेर आउनु भयो, एउटा निर्वाचन क्षेत्रबाट। उहाँ कुनै देशभरिबाट प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होइन, हामी पनि एउटा निर्वाचन क्षेत्रबाट जितेरै आएको। अझ उहाँले त एउटा अर्को आफूलाई हारिन्छ कि भनेर अर्को कुनै पार्टीसँग साँठगाँठ गरेर जसलाई उहाँले विगतमा प्रतिक्रियावादी भन्ने गर्नुहुन्थ्यो, उहाँले उम्मेदवार बनाएर आफ्नो जित सुनिश्चित गर्नुभएको थियो। त्यहीबाट मलाई अलिकति त शङ्का लागेको थियो, उहाँमा अलिक बदलुट छ कि उहाँ पदको लागि अहिले विपक्षी अर्को राजनीतिक दलको मान्छेलाई उम्मेदवार बनाएर चाँजोपाँजो मिलाउने, कतै भोलि भविष्यमा धोका दिनुहुन्छ कि भन्ने त भित्र मनमा त परेको थियो। तर यति हदसम्म, यति गैरजिम्मेवार काम, यति संविधान विरोधी, नेपाली जनताको जनमत विरोधी काम उहाँले गरिहाल्नु होला भन्ने कुरा कल्पना गरिएको थिएन। यो संविधानको धारा 76 को जुन उहाँले हवाला दिनुभएको छ, यो संविधानको धारा 76 ले उहाँलाई संविधान बमोजिम प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन। जति बेला हामीले संविधान निर्माण गर्यौँ, म संविधान मस्यौदा समितिको सदस्य हुँ, हामीले संविधान निर्माण गर्दा उहाँ समेत उपस्थित भएको बैठकमा उहाँले समेत नेपालमा धेरै राजनीतिक अस्थिरता भयो। एउटा कुनै प्रधानमन्त्रीलाई सनक चढ्यो भने जनतालाई करोडौँ करोडौँ रुपियाँ घाटा पारेर, राष्ट्रलाई अप्ठ्यारो पारेर संसद विघटन गर्ने प्रचलनलाई रोक्नुपर्छ। त्यसकारण प्रधानमन्त्री अधिकार दिनुहुन्न भन्ने स्वयं त्यति बेलाका संविधान सभाका सदस्य केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। आज उहाँको त्यो वचन कहाँ गयो? मलाई कहिलेकाहीँ पत्रकार साथीहरूको बिचमा देशवासीको अगाडि उभिएर यो कुरा भन्नुपर्दा अप्ठ्यारो पनि लाग्छ।
त्यही संविधान सभाका अध्यक्ष जस्ता भएका व्यक्ति, त्यही संविधान सभामा मसुदामा रहेका कतिपय व्यक्तिहरू जसले मलाई उहाँका अभिलेखहरू यदि सुरक्षित राखेको छन् भने, यदि कतै त्यसका वृत्तचित्रहरू राखेका छन् भने त्यहाँ बोलेको कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ खोजेर। उहाँहरूले भन्नुभएको थियो यो राजनीतिक अस्थिर अवस्थालाई समाप्त गर्नको लागि अब नेपालको कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्दैन, प्रतिनिधि सभा भङ्ग गर्न सक्दैन। उहाँहरूका ती वचनहरू के सजिलै परिवर्तन भएर गइसके कि उहाँहरू अवसरवादको बाटोमा लाग्नु कि गुटको स्वार्थले आँखा बन्द भएर उहाँहरू देश देख्न छोड्नुभयो, समाज देख्न छोड्नुभयो, जनता देख्न छोड्नुभयो र अन्तर्राष्ट्रिय जगतले के होला के भन्ला भन्ने लाज घिन पचाएर आफ्नो निहित स्वार्थको लागि आज राष्ट्रलाई सङ्कटतर्फ धकेल्नुभयो भन्ने प्रश्न उठ्छ। अर्को कुरा, एक त नेपालको संविधानको धारा 85 को जुन उहाँले उल्लेख गर्नुभएको छ, 85 को त सन्दर्भै छैन र यो 76 संविधानको धारा 76 मा के व्यवस्था छ भने जबसम्म संसदमा वैकल्पिक व्यवस्था हुन्छ, जबसम्म प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ तबसम्म प्रधानमन्त्री विघटन गर्न पाउँदैन। उदाहरणको लागि निर्वाचन भयो, निर्वाचनमा मान्नुहोस् कुनै दलले बहुमत ल्यायो, बहुमत नल्याउने अवस्थामा त्यसपछि सबैभन्दा ठुलो दललाई त्यो अधिकार जान्छ। त्यो पनि नसक्ने अवस्था भयो भने संयुक्त कुनै दल या कुनै व्यक्ति जसले त्यो बहुमत प्राप्त गर्न सक्छ निज प्रधानमन्त्री हुन सक्छ। त्यो पनि भएन भने मात्रै सरकार बन्ने कुनै पनि सम्भावना भएन भने मात्रै त्यो विघटन हुन कल्पना यो संविधानमा गरिएको छ र यो संविधानले यो लेख्दा यसमा हस्ताक्षर गर्ने व्यक्ति केपी शर्मा ओली पनि हुनुहुन्थ्यो। हुन त यस्तो झुट बोल्ने प्रधानमन्त्रीलाई, ढाँट्ने प्रधानमन्त्रीलाई हुन त यस्तो कानुनले के गर्ला र म किन मैले झुट र ढाँटको कुरा गरेको भने हाम्रो थाई कमिटीको बैठक बालुवाटारमा बसिरहेको थियो 1 गते पुस। त्यही दिन हामीले उहाँले हठात संविधानको अर्को प्रावधान, संवैधानिक परिषदको प्रावधानमाथि हमला गरेर उहाँले अचानक अझ फेरि त्यसलाई संशोधन गर्न विधेयक ल्याउनुभयो। जुन प्रकारको उहाँको विधेयक गत वैशाख 8 गते स्वयं उहाँले फिर्ता लिनुभएको थियो। हामी कल्पना गरौँ, म देशवासीलाई पनि भन्न चाहन्छु पत्रकार साथीहरू मार्फत, कस्तो देशको प्रधानमन्त्री हो जसले गत वैशाख 8 गते यो अब सबैले जनताले विरोध गरे भनेर फिर्ता लिनुभयो। त्यही विधेयकलाई उहाँले पुस 1 गते ल्याउनु, अब उहाँले पुसको यो मक्सिरको अन्तिममा उहाँले फेरि त्यो ल्याउनु। हामीले पुस 1 गते 83 जना प्रतिनिधि सभाका सदस्यहरूले राष्ट्रपति कार्यालयमा समावेदन दियौँ। त्यसमा म स्वयं, हामी 2 जना प्रतिनिधि सभाका सदस्यहरू मसहितको संलग्नतामा हामी राष्ट्रपति कार्यालयमा दर्ता गर्न गयौँ। म राष्ट्रपतिलाई प्रश्न गर्न चाहन्छु, राष्ट्रपति कार्यालय भनेको प्रतिनिधि सभाका 83 जना सदस्यहरूले यो नेपालको संविधान बमोजिम समावेदन दिनु गएपछि उहाँ दर्ता गरिदिनु भन्ने उहाँ संवैधानिक राष्ट्रपति हो कि? उहाँ केपी शर्मा ओलीजीको मात्रै राष्ट्रपति हो कि? उहाँ एउटा कुनै गुटको मात्रै राष्ट्रपति हो कि? या उहाँले हाम्रो समावेदन दर्ता गर्नु पर्थ्यो? यो नेपालका कानुनविदहरू, पत्रकार साथीहरू, लोकतन्त्रमा विश्वास गर्ने नेपाली जनता, देशभक्त नेपाली जनताले उहाँलाई सोध्न पर्छ यो प्रश्न। म 6 घण्टा हामीहरू त्यहाँ बस्यौँ, तर त्यही दिन पुस 1 गते बालुवाटारमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको बैठक बसिराखे हुनाले त्यो बैठकलाई प्रधानमन्त्रीले भन्नुभयो अब म अध्यादेश फिर्ता लिन्छु, प्रतिनिधि सभा विघटन पनि म गर्दिनँ, अब पार्टीसँग सहमति गरेर काम गर्छु। त्यसकारण तपाईँहरूले त्यहाँ 2 जना जो हाम्रो थाई कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य जानु भएको छ उहाँहरूलाई फिर्ता बनाउनु पर्यो भन्नु उहाँले भन्नुभयो। उहाँले मलाई समेत फोन गर्नुभयो तपाईँ फिर्ता हुनुहोस् भनेर। मैले भने मैले फिर्ता किन हुने, म फिर्ता यदि मलाई चाहिँ फिर्ता हो भने तपाईँको भनाइ हो भने राष्ट्रपतिजीलाई तपाईँले फोन गरेर तुरन्त दर्ता गर्नु अनि उहाँहरू आउनुहुन्छ भन्नुहोस् तपाईँले भनेको थिएँ मैले। उहाँले कसको इजाजतले तपाईँ जानुभयो भन्नुभयो अनि मैले भने यो जनताको इजाजतले। तपाईँले कसको इजाजतले यो अध्यादेश ल्याउनु हो? त्यही संविधानको इजाजतले आएको हो भने मैले। तर पछि थाई कमिटीमा उहाँले वचनबद्ध, त्यत्रो थाई कमिटीमा र उहाँका वरिपरि बस्ने जस्ता उहाँका गुटका बनेका केही साथीहरू जो हिजो संविधान सभामा समेत हुनुहुन्थ्यो, उहाँहरूले त्यो थाई कमिटीको बैठकमा अब अध्यादेश प्रधानमन्त्री फिर्ता लिनुहुन्छ, प्रतिनिधि सभा विघटन हुन्न भन्ने कुरा सर्वसम्मतले निर्णय गरेपछि अनि त्यो कुरा हामीलाई बालुवाटारबाट हाम्रा पार्टीका अध्यक्षले हामीलाई भनेपछि हामी त्यहाँबाट फर्किएका हौँ। अब म प्रश्न गर्न चाहन्छु र म पत्रकार साथीहरू मार्फत उहाँलाई पनि सोध्न चाहन्छु, म नेपाली जनतालाई न्याय गर्नको लागि आह्वान पनि गर्न चाहन्छु। अनि कस्तो देशको प्रधानमन्त्री हो त्यत्रो बैठकमा निर्णय गरेको विपरीत उहाँले प्रतिनिधि सभा भङ्ग गर्नु।
देशलाई हाँक्छु, म देशको नेता हो, म सत्य निष्ठासँग काम गर्नेछु भनेर यो संविधानलाई साँच्चै राखेर प्रतिज्ञा गर्ने मान्छेहरूको बोली यस्तै हुन्छ, यस्तै झुट बोल्छ, यस्तै ढाँट छल बोल्छ। उहाँको मैले एउटा भाषण सुने, ढाँट गर्ने, छल गर्ने, छल कपट गर्ने। म विनम्रतासँग सोध्न चाहन्छु, जो व्यक्तिले केन्द्रीय कमिटीमा दिएको वचन गरेको निर्णयलाई उल्लङ्घन गरेर जसले प्रतिष्ठा विघटन गर्छ, त्योभन्दा जाली अरू कोही हुन सक्छ दुनियाँमा? म जनतालाई छुट्याउनुको लागि आह्वान गर्न चाहन्छु। अर्को यसै सन्दर्भमा म यो अपानी 5 देखाइरहेको छु तपाईँलाई। यो भदौ 26 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीले निर्णय गरिसकेपछि यहाँहरूले क्यामेराको फोकस लगाउनुहुन्छ भने फोकस लगाउनुको लागि म अनुरोध गर्छु। यहाँ तपाईँ देख्नुहुन्छ केपी शर्मा ओली अध्यक्षको हस्ताक्षर छ, यतापट्टि पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ। तपाईँहरूले टेलिभिजन क्यामेरालाई अलिकति यसमा केन्द्रित गर्नुभयो भने तपाईँ हस्ताक्षर देख्न सक्नुहुन्छ। संसदप्रति उत्तरदायी व्यक्तिले आफैले गरेको हस्ताक्षर विरुद्धमा जान सक्छ। राजनीतिमा नैतिकताको धेरै ठुलो अर्थ हुन्छ। नेपाली जनताले हामीलाई जुन बेला नाकाबन्दी थियो, त्यो नाकाबन्दीमा उभिएको हुनाले त्यति बेला उहाँको मन्त्री परिषदमा म पनि रक्षा मन्त्री प्रधानमन्त्री थिएँ, अरू ठुल्ठुला नेताहरू पनि हुनुहुन्थ्यो। हाम्रो संयुक्त प्रयासबाट हामीले नाकाबन्दीको सामना गर्यौँ, हट्यो। जनताले हामीले मत दिए, भरोसा गरे। तर आज जब बहुमत प्राप्त भयो, निर्वाचनको घोषणापत्रको कुनै अर्थ छैन। मैले जे गरेँ, मलाई लाग्छ जङ्गबहादुर राणाले पनि त्यस्तो गरेन, जसले जङ्गे पिलर खडा गरेको थियो, जसले बेलायतमा धेरै नेपालबाट कोसिल लिएर जाँदा बेलायतले धेरै दिनु खोज्दा म त्यसरी सबै चिज सोहोरेर जाने मान्छे होइन भन्यो भनेर इतिहासमा लेखेको छ। अर्थात् जङ्गबहादुर पनि कतिपय कुराहरूमा मैले जे गरेँ त्यतै गरेँ भन्ने कुरामा अलिक कमै रहेछ। अनि यस्तो हस्ताक्षर गरेको कुराको विरुद्धमा उहाँले, म यसमा तपाईँहरूलाई एउटा कुरा पढेर सुनाउन चाहन्छु। अलिकति मैले यो धेरै संवेदनशील कुरा छ। हामीले भदौ 26 गते त्योभन्दा अगाडि जुन कार्यदल गठन भएको थियो, म त्यो कार्यदलको सदस्य थिएँ। हामीले सहमति गऱ्यौँ अब उपरान्त उहाँ दुईटै पदमा बस्नुहोस् भनेर हामीले पार्टीको अन्तर्गतको समाधान गऱ्यौँ। एउटा नागरिकको लागि देशको प्रधानमन्त्री र एउटा पार्टी सदस्यको लागि पार्टीको अध्यक्षभन्दा ठुलो पद के छ? उहाँ भन्नुहुन्छ, केही साथीहरू तृप्त हुनु भएन। म उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँले पार्टी अध्यक्ष र प्रधानमन्त्री हुँदाहुँदै नेपालको कम्युनिस्ट पार्टीको भविष्यलाई अन्धकारतिर धकेल्ने गरी, राष्ट्रको भविष्यलाई खेलबाड गर्ने गरी उहाँले त्यो प्रधानमन्त्री र अध्यक्षभन्दा ठुलो पद खोजेको के हो? अतृप्त त उहाँ देखिनुहुन्छ, किनभने उहाँले जनताले चुनेको प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो। हामी प्रतिनिधि सभाका सदस्यहरूको 5 वर्षसम्म जनताको सेवा गर्न पाउने अधिकारलाई खोज्नुभयो। त्योभन्दा महत्त्वपूर्ण खतरनाक कुरा, आज कोरोना विषाणुको संक्रमणबाट देश आक्रान्त छ। कयौँ मानिसहरू दिनदिनै संक्रमित भइरहेका छन्, कति मान्छेहरू औषधि नपाएर मरिरहेका छन्, बेरोजगारहरू चिच्याइरहेका छन्, हाम्रा व्यवसायहरू चौपट छन्, शिक्षण संस्थाहरू खुलेका छैनन्। उहाँका अर्थमन्त्री विगतमा एकजना हुनुहुन्थ्यो जसले एमसिसीसँग सम्बन्धित सम्झौता संसदमा विचाराधीन रहेको बेलामा संसदको विशेषाधिकारलाई हनन गरेर नेपाल राष्ट्रलाई घात गर्ने गरी उहाँले गोप्य रूपमा कार्यान्वयन सम्झौता गर्नुभयो। तिनी अर्थमन्त्रीले भन्नुहुन्थ्यो हामीसँग पैसा कम छ, अर्का अर्थमन्त्रीले भन्नुहुन्छ हामीसँग पैसाको अभाव छ। अनि उहाँहरूले अवधि नपुग्दै नेपाल जस्तो देशमा 5 वर्ष लागि निर्वाचित भएको प्रतिनिधि सभालाई भङ्ग गरेर कोरोनाको उपचारसँग उहाँलाई कुनै चिन्ता छैन। हुनु त देशको लागि औषधि उपचार ल्याउनुको लागि ओम्नी जस्ता भ्रष्टाचार काण्ड गर्नेको लागि त हुन त यसले के छोयो होला र? हुन त मैले कुरा उठाउनु पनि त्यति, यो कुरा उठाएको कुराले पनि यस्ता व्यक्तिलाई कति छुन्छ म आफै त्यसमा अलि मलाई संशय छ। तर पनि हामी नेपालीले भन्नुपर्छ, कोरोनाको यस्तो महामारी भएको बेलामा, देशको अर्थतन्त्रमा समस्या परेको बेलामा अनि प्रधानमन्त्रीले अर्बौं रुपियाँ खर्च गर्ने गरी हठात वैशाख महिनामा चुनाव गर्न यो कुन देशको हित गर्न खोजेको, कसको इसारामा काम गर्न खोजेको? कतै बालुवाटारमा राति आधा राति आउने पार्टीको विदेश विभागलाई थाहा छैन, पार्टीका नेताहरूलाई थाहा छैन। सरकारले कुनै पनि पार्टीको व्यक्तिलाई आमन्त्रण गर्दैन। पार्टीको व्यक्तिलाई आमन्त्रण गर्नु पर्यो भने पार्टीले गर्नुपर्छ, सरकारको मान्छेलाई आमन्त्रण गर्नु पर्यो भने सरकारले गर्छ। तर ती सम्पूर्ण कुरा मिचेर उहाँले एउटा विदेशी पार्टीको व्यक्तिलाई पनि रात बालुवाटारमा गोप्य साउती गर्नुभयो। कतै यी पाइलाहरू
नेपाल जुन स्वाभिमानका साथ उभिन खोजेको थियो, नेपाल कम्युनिस्ट पार्टीले स्वाभिमानपूर्वक उभिनुको लागि आवाज उठाएको थियो, नेपाली जनताले साथ दिएका थिए। कतै त्यसलाई खत्तम पार्नको लागि त्यसमाथि प्रहार गरेको त होइन। यो गम्भीर प्रश्न नेपाली जनताले आज समीक्षा गर्नुपर्ने कुरा छ। मैले तपाईँलाई अन्तर्पार्टी यो निर्देशनको 5 को म अलिकति सानो कुरा म पढेर सुनाउँछु भनेको थिएँ। हाम्रो यसमा पद्धति संस्थागत प्रणालीलाई सबल पुर्याउने भनेर लेखिएको छ। त्यसको सबभन्दा माथि भनेको छ सम्बन्धित सबै नेता कार्यकर्ता सदस्यहरूलाई आफ्ना गल्ती कमजोरीहरूप्रति आत्मसमीक्षक र आत्मालोचित हुँदै भविष्यमा त्यस प्रकारका गल्ती कमजोरीहरू दोहोरिन नदिन निर्देशित गर्दछ। अतीतमुखी होइन, भविष्यमुखी भएर वर्तमानका चुनौतीहरूलाई व्यवस्था गरेर होइन, त्यसलाई सामना गर्ने सही निष्ठा र सार्थक योजनाका साथ अघि बढेर जनताले सुम्पेको अगाडा पुरा गर्दै मुलुकको उज्जवल भविष्य सुनिश्चित गर्ने सङ्कल्प गर्दछ। केपी ओलीजीको सही छ। आफैले लेखेको आफैले सही गरेको कुरामा निष्ठा नहुने व्यक्तिले म देश चलाउँछु अनि म अब 50% बहुमत ल्याएर जान्छु भन्ने योभन्दा हास्यास्पद केही हुन सक्दछ। र त्यस्तै गरेर यो विगतका अन्तर्विरोधहरू समाधान गर्नेदेखि लिएर अनि आन्तरिक विवादलाई कटुतापूर्ण र यदाकदा शत्रुतापूर्ण तहमा भट्काउन खोज्ने, पार्टी अनुशासनलाई गुट अनुशासन लिएर पार्टीलाई गुटले विस्थापित गर्न खोज्ने, गुटका अलग अलग बैठक बस्ने, निर्णय गर्ने र सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिने जस्ता गलत अभ्यासहरूलाई कडाइका साथ नियन्त्रण गर्ने र पार्टीलाई अनुशासित र पार्टीभित्रको बहस विवादलाई विधिसम्मत र मर्यादित तुल्याउने प्रण गर्दछ। केपी ओलीजीले यसमा गरेको सही, उहाँले लेखेको कुरा, उहाँले जिम्मा लिने कुरामा कुनै नैतिकताको महसुस गर्नुहुन्छ कि? म प्रश्न गर्न चाहन्छु। त्यसबाहेक हेर्नुहोस्, यसमा एमसिसीको कुरा लेखिएको छ, यसमा उहाँले कार्यकारी अधिकार प्रचण्डजीलाई दिने कुरा लेखिएको छ र त्यसपछि अब विवादका सम्पूर्ण कुरा निराकरण गरेर पार्टीको निर्देशनमा चल्ने कुरा लेखिएको छ। तर उहाँ त्यो पार्टी फुटाउनुहुन्छ। मदन भण्डारी जीवित हुनुभएको भए के भन्न ठान्नुभयो, के ठान्नुहुन्थ्यो होला? जहाँ उहाँसँग गाँसिएका व्यक्ति राष्ट्रपति भएको ठाउँमा 83 जनाले हस्ताक्षर गरेर लिएको समावेदन दर्ता हुँदैन। अनि अर्को कुरा, यसै सन्दर्भमा म तपाईहरुलाई यो अध्यक्षद्वयको कार्यविभाजन कार्याधिकार स्पष्ट गर्ने, यसमा पनि केपी ओलीजीले सही गर्नुभएको छ। यहाँ लेखिएको छ, अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रतिनिधि सभाको यो कार्यकालभरि प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने। र अर्को बुँदामा भनेको छ, अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अधिकार सहित पार्टीका बैठकहरूको सञ्चालन, निर्णयहरूको कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने। अर्को बुँदामा छ, अध्यक्षद्वयले पार्टी र सरकार बीचको आपसी सम्बन्धलाई संस्थागत रूपमा अघि बढाउन समन्वय गर्ने, सामूहिक नेतृत्व तथा व्यक्तिगत जिम्मेवारीको संस्थागत प्रणाली अवलम्बन गरेर सबल तुल्याउने। अनि केपी शर्मा ओलीजी अरूलाई अनुशासनहीन, अराजक भन्नुहुन्छ। उहाँले आफै हस्ताक्षर गरेको यो दस्तावेजले भन्छ उहाँभन्दा बढी अराजक, उहाँभन्दा बढी गुटगत, उहाँभन्दा बढी स्वार्थी सम्भवतः अरू मान्छे भेट्न गाह्रै पर्छ भन्ने कुरा यो दस्तावेजले प्रमाणित गर्छ। मैले त्यसरी यो दस्तावेज भने यो नेपाल कम्युनिस्ट पार्टीको विधान हो। अब उहाँ भन्नुहुन्छ म आधिकारिक हो। यो लोकतन्त्र हो। 1-2 दिन मानिसहरूलाई अमल ल्याउन सकिन्छ, ढाँट्न सकिन्छ, के तथ्य कुरामा सधैँ पर्दा हाल्न सकिन्छ? म तपाईहरुलाई यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानको धारा 60 यो पछि संशोधन भएर यो अलिकति तलमाथि परेको पनि हुन सक्दछ। त्यो चाहिँ मैले यो यसको जुन छापिएको प्रतिबाट अहिले मैले तपाईहरुलाई पढेर सुनाउन खोज्दैछु। बैठकहरू नियमित हुनुपर्छ भन्ने धारा 59 मा छ। उहाँले कहिले पनि बैठक बोलाउन मान्नु भएन। गत वैशाख 8 गते जब उहाँले संवैधानिक अध्यादेश सम्बन्धी संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट संशोधन गर्न खोज्नुभयो कानुन, हामी 20 जना थाई कमिटीका सदस्यहरूले लिखित रूपमा उहाँलाई बैठकको लागि आग्रह गर्यौँ, उहाँले मान्नु भएन। अनि जो व्यक्तिले पार्टीको बाध्यात्मक व्यवस्था छ, यहाँ कमिटीका 25% सदस्यले लिखित माग गरेको खण्डमा केन्द्रीय कमिटीको बैठक 1 महिनाभित्र र मातहत कमिटीको बैठक 15 दिनभित्र बोलाउनु पर्नेछ। अनि यस्तो नमान्ने व्यक्ति, यति अनुशासनहीन, यति अमर्यादित व्यक्तिको हातमा सरकार परेपछि यस्तो सङ्कट नआएर के आउँछ? एउटा कुरा। दोस्रो, म तपाईहरुलाई उहाँहरू भन्नुहुन्छ यो हामीसँग केही सदस्य, उहाँहरूसँग 29% पनि सदस्य छैन केन्द्रीय कमिटीका। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गर्यौँ, तेस्रो बैठक, जसमा अत्यधिक ठुलो सङ्ख्यामा निर्वाचनमा आएको मात्र पहिलोचोटि हामीले निवेदन दिन जाँदा त्यसमा 287 जनाको हस्ताक्षर छ। हाम्रो
यहाँ पछि त्यसमा थपिएको सङ्ख्या त 325 बढी छ। अब पार्टीको विधानको धारा 60 मा लेखिएको छ बहुमतको निर्णय पार्टी निर्णय। एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। ख निर्णयमा असहमत हुने सदस्यले आफ्नो असहमति सम्बन्धित एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन वा बैठक कक्षमा लिखित रूपमा प्रस्तुत गर्नुपर्नेछ। फरक मत प्रस्तुत गर्ने सदस्यले छलफल गर्न चाहेमा छलफल गर्न सकिनेछ। अनि पार्टीको विधान नमान्ने व्यक्तिले देशमा कानुनी शासनको स्थापना गर्नुहुन्छ भनेर आश गर्नु त बेकार हो, व्यर्थ हो। तैपनि प्रधानमन्त्रीको पदमा बसिसकेपछि त्यो पद कुनै व्यक्ति विशेषको गुटको हुन सक्दैन, त्यो कसैको व्यक्तिगत लहरमा हुन सक्दैन। निजले देशको संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ। पार्टीको नेतृत्व गरेपछि पार्टीको विधान अनुसार चल्नुपर्छ। तर केपी शर्मा ओलीजीले यी सम्पूर्ण कुराहरू उल्लङ्घन गर्नुभयो, नाङ्नुभयो, यसको अपत्याग गर्नुभयो र त्यसलाई कुल्चिनु भयो र अन्तमा गएर पार्टीको अनुशासनमा बस्नु पर्ला, विधि मान्नु पर्ला भन्ने लागेर उहाँ पार्टी फुटाउने जस्तो पार्टी माथि अपराध गर्ने कुकृत्यमा लाग्नु। सही कुरा यो। अब म पछाडि उहाँको विघटनको छेउ कुरा गर्छु। कुनै पनि देश उहाँ संसदीय व्यवस्थाको हवाला दिनुहुन्छ। यद्यपि हाम्रो यो प्रणाली अरू देशको संसदीय व्यवस्था छैन। भारतमा समानुपातिक छ, बेलायतमा समानुपातिक छैन नि। हामीले आफ्नै खालको विशेषता युक्त हामीले प्रणाली अपनायौँ र यो प्रणाली संसदीय प्रणालीको मूल चरित्र यसमा हुन्छ भन्ने कुरालाई उहाँले पनि मान्नु भएको छ। यदि त्यो कुरालाई मान्ने हो भने कुनै पनि प्रधानमन्त्रीले संसद भङ्ग गरिसकेपछि भङ्ग गर्ने सिफारिसको साथसाथमा निजले राजीनामा दिनुपर्छ। यो न्यूनतम नैतिकताको कुरा हो। राजीनामा दिइसकेपछि राष्ट्राध्यक्ष वा राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्त नहुँदासम्म तपाईँले नै त्यो काम गर्नु भनेर भन्ने प्रचलन छ। विगतमा गिरिजाप्रसाद कोइरालालाई पनि त्यही भनेको थियो, अरू विघटनमा जानेहरूलाई पनि त्यही भनेको थियो। त्यसपछि मन्त्री परिषदमा विस्तार हुँदैन, राष्ट्रलाई दीर्घकालीन प्रभाव पार्ने कुराको काम गर्न पाइँदैन। तर केपी शर्मा ओलीजी उहाँ मन्त्री परिषद गठन गर्दा कुनै मन्त्रीलाई थाहा दिनुहुन्न। मैले विशेष सूत्रबाट थाहा पाए अनुसार अहिले मन्त्री भएका कुनै पनि व्यक्तिलाई के मन्त्री हुँदैछ भन्ने पनि थाहा छैन, को हुँदैछन् अरू भन्ने पनि थाहा छैन। हुँदा उहाँले मन्त्री बनाइसकेपछि बसेको मन्त्री परिषदको बैठकमा मैले सुने अनुसार एकजना मन्त्रीले भन्नुभएछ, अरू त कोही बोलेनछन्, होइन यो मन्त्री परिषदको यत्रो परिवर्तन हुँदा तपाईँ यो मन्त्रालयबाट यो मन्त्रालयसँग सर्दै हुनुहुन्छ भन्ने समेत नथाहा पाउने यो कस्तो हो भनेर एकजनाले बोल्नुभएछ। त्यसको कुनै जवाफ दिनुभएको छ। अर्को कुरा मैले सुनेको छु, कानुन मन्त्री परिवर्तन गरिएको छैन। यो एकदम संवेदनशील कुरा छ। यसको म पत्रकार जगतलाई, नेपालको हित चाहने सम्पूर्ण नेपालीलाई अनुसन्धान गर्न विशेष अनुरोध गर्दछु। एनसिएलले 70 अर्ब रुपियाँभन्दा बढ्ता कर तिरेको छैन र त्यो कर सम्बन्धी मुद्दा अहिले अमेरिकाको वासिङटनमा अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा चलिरहेको छ। सबभन्दा पहिले त अहिले अमेरिकाको राजदूत भएका युवराज खतिवडाजीले अर्थमन्त्रीको हैसियतबाट त्यो एनसिएलको विरुद्धमा मुद्दा चल्न नदिनुको लागि उहाँले विभिन्न निकायलाई दबाब दिएको कुरा मैले सुनेको छु। कान्तिपुर पत्रिकामा पनि प्रकाशित भएको छ। र अहिले भर्खरै कानुन मन्त्रीबाट हटाइएका मन्त्रीजीले यसमा त कारबाही गर्नुपर्छ, यो त राष्ट्रघाती काम हुन्छ। 70 अर्ब रुपियाँको कुरा प्रतिरक्षा नगर्ने हो भने योभन्दा ठुलो राष्ट्रहित विपरीतको कामहरू हुन सक्दैन भनेर उहाँले अडान लिनुभएको थियो भने मैले सुनेको छु। उहाँले त्यो अडान लिनुभयो भनेर उहाँलाई कानुन मन्त्रीबाट हटाइएको छ। यसमा युवराज खतिवडाले अमेरिकाको निजलाई राजदूत बनाउनुको उद्देश्य पनि त्यही नै हो र निजले यो एनसिएल सम्बन्धी मुद्दा खत्तम पार्नुपर्छ, यो मुद्दामा बहस गर्नु हुँदैन, प्रत्युत्तर पठाउनु हुँदैन र यहाँ अहिलेको कानुन मन्त्रीले राष्ट्रिय हितमा प्रतिरक्षा गर्नुपर्छ भनेकोले तिनलाई नहटाउँदासम्म यहाँ नेपालबाट बाधा हुने भयो भनेर यो रातरात हटाइएको छ। यसलाई हटाउने काममा निज युवराज खतिवडाको अर्बौं रुपियाँमा नेपाललाई घाटा पुर्याउने जुन दुराशयुक्त चलखेल हो त्यो चलखेलमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठप्पा लाउनु भएको छ भन्ने धेरैको भनाइ मैले सुनेको छु। पत्रकार साथीहरूले खोज गर्नु होला, अनुसन्धान गर्नु होला। र यसरी हाम्रो पार्टीको विधान, हाम्रो पार्टीका निर्णयहरू र नेपालको संविधानमाथि उहाँले कुठाराघात गर्नुभएको छ र नेपालमा फेरि राजनीतिक अन्यल
अनिश्चय द्वन्द्वको उहाँले सिर्जना गर्नुभएको छ। संवैधानिक निकायको नियुक्ति हेर्नुहोस्, 6 मिनेट अगाडि प्रतिनिधि सभा विघटन हुनुभन्दा 6 मिनेट अगाडि संसदमा नामावली पठाइएको छ। यो लोकतन्त्रमा विश्वास गर्ने कुनै प्रधानमन्त्री, कुनै नेताबाट यस्तो हुन्छ भन्ने कसैले कल्पना गर्न सक्छ? यो आपत्तिजनक छ। अब अर्को कुरा, अहिले अदालतमा मुद्दा परेको छ। यदि यो नेपालको संविधानको सम्मान गर्ने हो भने, नेपाली जनताले बगाएको रगत पसिना नेपालको राष्ट्रिय हितको सम्मान गर्ने हो भने प्रथम दृष्टिमा नै यो प्रतिनिधि सभाको विघटन बदरभागी छ। त्यसको लागि कुनै ठुलो न्यायाधीश हुनु पर्दैन। निर्वाचन आयोगमा जहाँसम्म दर्ता गर्ने कुरा छ, जुन पार्टीको केन्द्रीय कमिटीमा 441 जना सदस्य थिए, त्यसमध्ये कोही संवैधानिक निकायमा नियुक्ति भएर, राजदूत नियुक्ति भएर, कसैको मृत्यु भएर जम्मा 434 सदस्य बाँकी छन्। 434 सदस्य मध्ये 287 को त त्यहाँ नामै उल्लेख भइसकेको छ। अनि त्यसबाहेक थप हामी पठाउँदैछौँ। अनि यो कस्तो लोकतन्त्र होला जहाँ यो मेरो पार्टी आधिकारीको हामी बहुमत छौँ भने भनिरहनु पर्छ र? कि त भन्नु पर्यो अब केपी शर्मा ओलीले यो देशलाई लोकतन्त्र होइन, जसरी उहाँले त्यति बेला गणतन्त्रको विरुद्धको लडाइँमा, म त्यति बेला कारागारमा थिएँ, माधव कुमार नेपाललाई थुनिएको थियो नुवाकोटमा लगेर, अरू कयौं नेताहरू भूमिगत हुने अवस्था थियो। त्यो बेलामा गणतन्त्रको पक्षमा सक्रियतापूर्वक लाग्ने नेताहरू अरू हुनुहुन्थ्यो उहाँहरू बाहेक। अब कि त त्यतातिर जानु खोजेको हुनु पर्यो? त्यो हो भने त्यो देश जनतामाथिको गद्दारी हुन्छ। र हामी सम्पूर्ण नेपालीले आजको पुस्ता र भोलिको भावी पुस्तालाई कसैले अन्धकार तत्त्व धकेल्न नसकोस् भनेर सजग हुनुपर्ने अवस्था छ। आज हाम्रो देश भारत र चीन जस्ता ठुला देशहरूको बिचमा छ। हामी संवेदनशील भूराजनीतिक अवस्थामा छौँ। आज वही केपी शर्मा ओलीजीले हो जसले विगतमा त्यो भारत र नेपालको बिचमा प्रबुद्ध व्यक्ति समूह गठन गर्नुपर्छ भनेर मैले त भनेको थिएँ। यो अमल हुने कुरा हो, यो नगरौँ भनेको थिएँ मैले। हामी सोच्दै असमान सन्धि सम्झौता पुनरावलोकन गर्ने भनेर नेपालको संविधानमा लेखेको छ, हामी त्यहाँ जाउँ भनेको थिएँ मैले। तर उहाँले प्रबुद्ध समूह भन्नुभयो। आज कहाँ गयो त्यो प्रबुद्ध समूहको प्रतिवेदन? अनि उहाँहरू भन्नुहुन्छ हामीले उचाइमा पुर्याएको सम्बन्ध। उचाइमा होइन, नेपालको स्वाभिमान, नेपालको जुन 2/3 जनताले किन मतेको त्यसलाई उहाँले अपमान गर्नुभएको छ। यो अपमानको विरोध गर्नुपर्छ। हामी प्रतिनिधि सभाको विघटनको सबले एक स्वरले यो अलोकतान्त्रिक, संविधान विरोधी, राष्ट्रहित विरोधी यो पाइलाको विरोध गर्नुपर्छ। यो नेपालको हितमा छैन भन्ने कुरा त्यसैले नेपाल कम्युनिस्ट पार्टी नेकपाले भनेको छ। हामीले निर्वाचन आयोगमा गएर पनि आफ्नो दाबी गरिसकेका छौँ। हामीले सम्बन्धित सबै निकायहरूलाई तपाईँहरूले देश र जनताको हितमा संविधानको रक्षाको लागि जुन शपथ खानुभएको छ सबैले त्यसको स्मरण गर्नुपर्छ भनेर हामीले राज्यका सबै निकायहरूलाई आफ्नो कर्तव्यबाट अहिले नेपाल कम्युनिस्ट पार्टी जो सरकारको नेतृत्व गरिरहेको थियो त्यस्तो अवस्थामा यहाँ विवाद भयो भन्दैमा कोही पनि कर्तव्यबाट विचलित नहुनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। अन्तमा म पुनः स्वदेश र प्रवासमा रहनुभएका सम्पूर्ण लोकतन्त्रमा विश्वास गर्ने देशभक्त नेपालीहरूलाई यो प्रतिनिधि सभाको विघटन जुन संविधान विपरीत छ, नेपालको राष्ट्रिय हित विपरीत छ, यो केपी शर्मा ओलीजीको गुटगत स्वार्थ, उहाँका एकदम निरङ्कुश स्वेच्छाचारी आचरण प्रवृत्तिको जुन उपज भएको छ यसलाई असफल पारिनुपर्छ। त्यसो भए मात्रै नेपालको आगामी दिनको राजनीतिक यात्रा त्यो अलिकति सहज होला। अन्यथा हामी कुन अन्धकारतिर धकेलिन्यौँ भन्ने कुराको टुङ्गो छैन। म त्यसकारण सम्पूर्ण पत्रकार साथीहरू मार्फत सबैलाई यसतर्फ गम्भीर भएर सोच्न र आफ्नो ठाउँबाट आवाज उठाउन पनि म आह्वान गर्न चाहन्छु।